यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतका 155वटा निबन्धहरूको सङ्कलन गरिएको महाभारतमा के छ नामक मेरो 14औं निबन्ध अन्तर्गत आज मैले 102औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो आजको निबन्धको शीर्षक रहेको छ माता पिता र गुरुको सेवा। हामीले जन्म दिने आमा, जन्म दिने बुबा र हामीलाई विद्या र संस्कारद्वारा जन्माउने गुरुको आदर सम्मान र सत्कार सेवा गर्न सकेनौँ भने हामी निश्चय नै जीवनमा धेरै भौतारिनुपर्छ र जीवनमा धेरै दुःख झमेलाहरू बेहोर्दै जानुपर्छ र हाम्रो जीवन सङ्कटपूर्ण अवस्थामा गुज्रन्छ। त्यसकारणले गर्दा यी देवता ब्रह्मा विष्णु महेश्वर जस्तै यी तीनजनालाई विशेष गरेर कहिल्यै पनि तिरस्कार गर्न हुँदैन। उहाँहरूले दिएका आज्ञाहरूलाई उल्लङ्घन गरेर अगाडि बढ्नु हुँदैन र उहाँहरूलाई हामीले मन वचन र कर्मले कुनै पनि बिज्ने कुराहरू दुःख हुने कुराहरू व्यक्त गर्नु हुँदैन। उहाँहरू भनेका हाम्रा देवता समान हुन्, प्रत्यक्ष देवता हो। त्यसकारणले गर्दा हामी जसरी देवताको सेवा गर्न, वर माग्न, कामनाहरू पूर्ति गर्नको लागि हामी मन्दिरमा धाउँछौँ, व्रतहरू गर्छौँ, तर प्रत्यक्ष तीर्थव्रत र मन्दिर भनेका आफ्नै आमा बुबा र गुरुहरू हुन्। त्यसकारणले उहाँहरूलाई सम्मान गरेर अगाडि बढ्न सकियो भने बल्ल देवताहरूको मन्दिरहरूको र व्रतहरू पूजाहरू गरेको फल पनि हामीलाई प्राप्त हुन्छ। त्यसकारणले घरमै रहेका देवताहरूलाई आफ्नै वरिपरि रहेका आफूलाई जन्माउने हुर्काउने र अगाडि बढाउने ताते ताते गराइरहने यी तीनजना आमा बुबा र गुरुहरूलाई हामीले सम्मान गर्न सकौँ, सेवा गर्न सकौँ र कहिल्यै पनि वृद्धाश्रममा आमा बुबालाई पुर्याउने परिस्थिति हामीमा ननिम्तियोस्। किनकि आज जुन हामीले निम्त्याउँछौँ, आज हामीले जे रोप्छौँ त्यो भोलि फल्ने हो। त्यसकारणले गर्दा आमा बुबा र गुरु यी तीनजनाको सेवा गर्न सकौँ भन्ने महाभारतको सन्दर्भ र महाभारतमा बताइएका सन्दर्भले हामीलाई वर्तमान युगमा मात्रै होइन भविष्यमा पनि यसले केही न केही सहयोग दिनेछ, यसले केही न केही प्रेरणा दिनेछ भन्ने अपेक्षासहित यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित विषयवस्तुलाई आधार मानेर यो निबन्ध मैले संयोजन गर्ने प्रयत्न गरेको हुँ। माता पिता र गुरुको सेवा। धर्मको मार्ग अत्यन्त ठुलो छ र यसका अनेकौं शाखाहरू छन्, हाँगाहरू छन्। यी मध्ये कुन धर्म विशेष रूपले आचरणमा ल्याउन योग्य छ अनि सबै धर्ममध्ये कुन कार्य श्रेष्ठ छ जसको अनुष्ठान गरेर यस लोकमा र परलोकमा पनि धर्मको फल प्राप्त गर्न सकिन्छ भन्ने युधिष्ठिरको जिज्ञासालाई समाधान गर्ने सन्दर्भमा भीष्मले माता पिता र गुरुको सेवाको महत्त्व बताएका हुन्। माता पिता र गुरुहरूको पूजा वा सेवा नै अधिक महत्त्वको वस्तु मानिन्छ। यस पुण्य कार्यमा संलग्न भएर मान्छेले यस लोकमा महान यश वा कीर्ति र श्रेष्ठता प्राप्त गर्दछ, उच्च व्यक्तित्व हासिल गर्दछ। राम्रोसित पूजित भएका माता पिता र गुरुजनहरूले जुन काम गर्न आज्ञा दिन्छन् त्यो धर्मको अनुकूल वा धर्मको विरुद्ध भए पनि त्यसको पालना गर्नुपर्छ। किनकि प्रत्यक्ष देवता, प्रत्यक्ष शास्त्र भनेको नै उहाँहरू हो। यच्चतेभ्यनुजानीयो कर्मतात सुपूजिता धर्म विरुद्धम वा तत्कर्तव्यम युधिष्ठिर। हे युधिष्ठिर, उहाँहरूले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नै पर्छ। यदि धर्मको विरुद्ध भए तापनि आमा बुबा र गुरुले दिएको आज्ञालाई पालना गर्नुपर्छ। जो उनीहरूको आज्ञा पालनमा संलग्न छ उसका लागि दोस्रो कुनै धर्मको आचरण गर्नुपर्ने आवश्यकता नै छैन। किनभने जुन कार्यका लागि उनीहरूले आज्ञा दिन्छन् त्यही धर्म हो भन्ने बारेमा धर्मात्माहरूले निश्चय गरेका छन्। माता पिता र गुरुजन नै तीन लोक हुन्। यिनै तीन आश्रम हुन्, यिनै तीन वेद हुन्, यिनै तीन अग्नि पनि हुन्।
पिता गारहपत्य अग्नि हुन्, माता दक्षिणाग्नि मानिएकी छन् र गुरु आह भनिय अग्निका स्वरूप हुन्। लौकिक अग्निहरूभन्दा माता पिता आदि त्रिविध अग्निहरूको गौरव अत्यन्त बढ्ता छ। त्रिस्व प्रमाद्यन्नेतेषु स्त्रीलोकांश्च विजेष्यति पितृवृत्त्या त्विमं लोकं मातृवृत्त्या तथा परं ब्रह्मलोकं गुरुर्वृत्त्या नियमेन तरिष्यसि। हे युधिष्ठिर, तिमी यी नियमहरूद्वारा तर्नेछौ। अर्थात् तिमीले यी तीनै लोकहरूको सेवामा कुनै भूल गरेनौ भने मातृ पितृ र गुरु तिमीले तीनै लोकलाई जित्नेछौ। अरू जुन चाहिँ यो भौतिक लोकहरू हुन् त्यसलाई तिमीले जित्नेछौ। पिताको सेवाद्वारा यस लोकलाई जित्नेछौ, माताको सेवाद्वारा परलोकलाई जित्नेछौ र नियमपूर्वकको गुरुको सेवाद्वारा ब्रह्मलोकलाई पनि प्राप्त गर्नेछौ, पार गर्नेछौ। त्यसैले तिमीले त्रिविध लोक स्वरूप यी तीनै प्रति उत्तम व्यवहार गरेका खण्डमा तिम्रो कल्याण हुनेछ। यसो गर्नाले तिमीलाई यश अर्थात् कीर्ति र महान फल दिनेवाला धर्मको प्राप्ति पनि हुनेछ। सर्वे तस्यादृता लोका यस्यते त्रया आदृता अनादृतास्तु यस्यते सर्वा तस्या फला क्रिया। अर्थात् जसले यी तीनैको आदर गर्यो त्यसद्वारा सम्पूर्ण लोकहरूको आदर गरिएको ठहरिनेछ भने जसले यिनको अनादर वा तिरस्कार गर्यो उसका सम्पूर्ण शुभकर्महरू निष्फल हुन्छन्, उसले कहिल्यै पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैन। जसले यी तीनैको सदैव अपमान मात्र गरेको छ उसका लागि न यो लोक सुखद छ न त परलोक नै सुखद छ। न यस लोकमा र न परलोकमा नै उसको यश वा कीर्ति नै प्रकाशित हुन्छ। न बाँच्दासम्म उसको कीर्ति रह्यो, कसैले गुणगान गरे, न मरिसकेपछि उसको कुनै नाम नै रह्यो। जसले आमा बुबा र गुरुलाई तिरस्कार गरिरहन्छ परलोकमा जो अन्य कल्याणमय सुखको प्राप्ति बताइएको छ त्यो पनि उसका लागि सुलभ हुँदै हुँदैन। जसले यी तीनवटा आमा बुबा र गुरुको सेवा गर्दैन। मैले त सम्पूर्ण शुभकर्म गरेर यी तीनै गुरुजनहरूलाई समर्पित गरिदिन्थे, जसका कारण मेरा ती सबै शुभकर्महरूको पुण्य 100 गुणा र 1000 गुणा बढेको छ। युधिष्ठिरलाई भीष्मले भन्दैछ। यसकै आधारमा तीनै लोक मेरा दृष्टिका सामुन्ने प्रकाशित भइरहेका छन् भनेर भीष्मले युधिष्ठिरलाई बताउँछ। आचार्य अर्थात् गुरु सदैव 10 श्रोत्रिय वेदाध्यायी भन्दा ठुला हुन्छ। 10 वटा वेद पढेका विद्वानहरू भन्दा गुरु के हुन्छन्? आफ्ना गुरु, जसलाई गुरु मानिएको छ, ठानिएको छ, जसबाट दोस्रो जन्म प्राप्त गरिएको छ, त्यस्ता व्यक्ति 10 वटा वेद अध्ययन गरेका 10 वटा विद्वानहरू भन्दा गुरु श्रेष्ठ हुन्छ। उपाध्याय अर्थात् विद्या गुरु, जसले विद्या पढाए। उपाध्यायले 10 आचार्य भन्दा बढ्ता महत्त्व राख्छ। 10 वटा अहिलेको सन्दर्भमा हेर्दा आचार्य भनेको शिक्षक रूपमा हेरौँ र उपाध्याय भनेको विद्या दिने, जो परा र अपरा विद्या मध्ये जसले यो विद्यादान गर्नुहुन्छ र उहाँ 10 वटा आचार्य भन्दा तिनको महत्त्व, उपाध्यायको महत्त्व बढ्दा रहन्छ। अनि पिता 10 उपाध्याय भन्दा ठुला हुन्छन् भने आमाको महत्त्व 10 वटा बुबाहरू भन्दा पनि बढी छ। सहस्रेण पितृन् माता गौरवेण तिरिच्यते, अर्थात् बुबा भन्दा आमा 1000 गुणा ठुली हुन्छन् भनेर मनुस्मृतिले उद्घोष गरेको छ भने महाभारतमा आमाको महत्त्व 10 वटा पिताहरूको भन्दा बढ्ता हुन्छ भन्ने उल्लेख पाइयो। उनी एक्लै आफ्नो गौरवद्वारा सारा पृथ्वीलाई समेत तिरस्कृत गर्न सक्छन्। आमाले एक्लै नास्ति मातृ समो गुरु, यसै कारणले गर्दा अर्थात् आमा समान अर्को कुनै गुरु नै छैन। परन्तु मेरा विचारमा गुरुको पद त पिता र माता भन्दा पनि ठुलो छ, भीष्मले भन्दैछ। किनकि माता पिता त केवल शरीरलाई जन्म दिनका लागि उपयोगमा आउँछ, जन्माइदिए, तर वास्तविक रूपमा जन्मलाई सार्थक बनाउने भनेको गुरु हो।
आमा बुबाले त केवल शरीरलाई मात्र जन्म दिन्छन्, परन्तु आचार्य वा गुरुको उपदेश प्राप्त गरेर जुन द्वितीय जन्म हुन्छ त्यो दिव्य छ, अजर अमर छ। शरीरमेव सृजत पिता माता च भारत, आचार्य शिष्टा या जाति सा दिव्या साजरा मरा। आमा बुबाले जुनसुकै अपराध गरे तापनि उनीहरू सदैव अबद्ध नै छन्, किनकि पुत्र वा शिष्य माता पिता र गुरुको अपराध गरेर पनि उनीहरूका दृष्टिमा दूषित हुँदैन। उनीहरूले पुत्र वा शिष्यमाथि स्नेहवश दोषारोपण गर्दैनन्, अपितु उनीहरूले सदैव उसलाई धर्म र अनुशासनको मार्गमा नै लैजाने प्रयत्न गर्छ। यस्ता पिता माता आदि गुरुजनहरूको महत्त्व त महर्षिहरूसहित देवताले नै जान्दछ, जसले सत्य कर्मद्वारा र यथार्थ उपदेशद्वारा पुत्र या शिष्यलाई सुरक्षा कवच जस्तै ढाक्छन्, सत्य स्वरूप वेदको उपदेश दिन्छन् र असत्यको रोकथाम गर्छन्। त्यस्ता गुरुलाई नै माता र पिता सम्झी उनले गरेको उपकारलाई बुझेर कहिल्यै पनि उनीसँग द्रोह गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन। जसले विद्या पढेर गुरुको आदर गर्दैनन्, नजिकमा रहेर मन वचन र कर्मद्वारा गुरुको सेवा गर्दैनन्, उनीहरूलाई गर्भमा रहेका बालकको हत्या अर्थात् भ्रूण हत्या भन्दा पनि बढ्ता पाप लाग्छ र संसारमा त्यसभन्दा ठुलो पापिष्ट कोही पनि हुँदैन जसले गुरुको निन्दा गरेको छ। विद्याम श्रुत्वा ए गुरुम नाद्रियन्ते प्रत्यासन्ना मनसा कर्मणा वा तेषां पापम भ्रूण हत्या विशिष्टम नान्यस्तेभ्य पापकृत अस्ति लोके। त्यस्तो पापी भन्दा अर्को कुनै पनि लोकमा छैन त्यस्तो व्यक्ति भन्दा। जसरी शिष्यलाई आत्मोन्नतिको मार्गमा पुर्याउन गुरुको कर्तव्य रहन्छ, त्यसरी नै गुरुहरूको सेवा वा सेवा गर्नु शिष्यहरूको धर्म हो। तसर्थ पुरातन धर्मको फल पाउन चाहने पुत्र वा शिष्यले गुरुजनहरूको पूजा अर्चना गर्नुपर्छ र प्रयत्नपूर्वक उनीहरूलाई आवश्यक वस्तुहरू प्रदान गर्नुपर्छ। मान्छेले जुन कर्मद्वारा पितालाई प्रसन्न गर्छ, त्यसबाट प्रजापति ब्रह्मा पनि प्रसन्न हुन्छन्। प्रेणाति मातरमेन पृथ्वी तेन पूजिता, अर्थात् जसले जुन व्यवहारद्वारा आमालाई प्रसन्न पार्छ, त्यसद्वारा सम्पूर्ण पृथ्वीको पनि पूजा हुन्छ। पूजा गर्न पृथ्वी सम्पूर्ण चारधाम धाउनु पर्दैन। जुन कर्मद्वारा शिष्यले आफ्ना विद्यादाता अर्थात् गुरु उपाध्यायलाई प्रसन्न गर्छ, त्यसद्वारा परब्रह्म परमात्माको पूजा सम्पन्न हुन्छ। मातृता पितृता सैव तस्मात् पूज्यतम गुरु, अर्थात् त्यसैले आमा र बुबा भन्दा पनि गुरु अधिक पूजनीय हुन्छन्। गुरुहरू पूजित भएका खण्डमा पितृहरू सहित देवता र ऋषिहरू पनि प्रसन्न हुन्छन्। तसर्थ गुरु परम पूजनीय मानिएका हुन्। कुनै पनि व्यवहारका कारण गुरु अपमान गर्न योग्य हुँदैन। त्यसैगरी आमा र बुबा पनि अनादरको योग्य छैन। जसरी गुरु माननीय र पूजनीय छन्, त्यसै गरी आमा र बुबा पनि माननीय र पूजनीय छन्। यी तीनैजना कहिल्यै पनि अपमानका योग्य छैनन्। उनीहरूले गरेका कुनै पनि कार्यको निन्दा गर्नु हुँदैन। गुरुजनहरूको यस किसिमको सत्कारलाई देवता र महर्षिहरूले पनि आफ्नो सत्कार मान्दछ। गुरु माता र पिताप्रति जसले मन वचन र कर्मद्वारा द्रोह गर्छन्, उनीहरूलाई भ्रूण हत्या भन्दा पनि ठुलो पाप लाग्छ। संसारमा त्यसभन्दा ठुलो अर्को कुनै पापी छैन। जो माता पिताको औरस पुत्र हो र पालन पोषण गरेर जसले ठुलो बनाइदिए, त्यसले यदि आफ्ना माता पिताको भरण पोषण गर्दैन भने त्यसलाई भ्रूण हत्या भन्दा पनि ठुलो पाप लाग्छ र संसारमा त्यसभन्दा ठुलो पापिष्ट व्यक्ति कोही पनि हुँदैन। वृद्धो यो न विभर्ति पुत्र स्वयो निजः पितरम मातरम च तद्वै पापम भ्रूण हत्या विशिष्टम तस्मात् नान्यः पापकृत अस्ति लोके। मित्रद्रोही, कृतघ्न, स्त्री हत्यारा र गुरुघाती, यी चार प्रकारका पापिष्टहरूका पापको कुनै पनि प्रायश्चित छैन। उपर्युक्त सबै कुराहरू यस संसारमा पुरुषले अनिवार्य रूपमा पालना गर्नुपर्छ। यही कल्याण मार्ग हो। यसभन्दा अर्को कुनै कर्तव्य छैन। सम्पूर्ण धर्मको अनुसरण गरेर यहाँ सबैको सार बताइएको छ। तसर्थ माता पिता र गुरुलाई सर्वोच्च ठानेर उनीहरूको सेवा गर्नाले नै यस लोकमा र परलोकमा समेत वास्तविक सुख प्राप्त गर्न सम्भव देखिन्छ। वास्तविक रूपमा सम्भव देखिन्छ।
यो महाभारतको 102औं निबन्धको विषयवस्तु यति नै रह्यो। यसबाट हामीले आफ्ना आमा बुबा र गुरुको समुचित जस्तो सुकै परिस्थिति, कठिन परिस्थितिमा पनि सेवा सत्कार गर्नुपर्छ भन्ने प्रेरणा लिएर हामीले आफ्नो जीवनलाई प्रकाशित गर्दै जान सकौँ, उज्यालोमय बनाउँदै जान सकौँ। यदि कामना सहित यहाँहरूले यो सुन्दै गर्दा र हेर्दै गर्दा आफूलाई लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।